भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हत्या गरेर मुस्लिम देश बनाउने सबै तयारी पूरा भएको गम्भीर खुलासा। भारतभर मचियो तहल्का। नेपाल, अमेरिका र चीनको तानातानको केन्द्र बनेको बाबुराम भट्टराईको खुलासा। धर्मनिरपेक्षता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र गम्भीर खतरामा परेको दाबी। 2 वर्षभन्दा लामो प्रतिबन्धपछि भुटानले पर्यटकका लागि खुल्ला गर्यो देशको सिमाना। यसअघि शुल्क नलाग्ने भारतीय पर्यटकका लागि पनि चरको मूल्य तोक्यो। र चीनको जीएसआई सम्मेलनमा भाग नलिन राष्ट्रपतिलाई परराष्ट्रले लिखित पत्र दिएको खुलासा। तर अन्तिममा देउबाको सहमति लिएर सहभागी भएपछि घटना रहस्यमय बन्यो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हत्या गरेर भारतलाई मुस्लिम देश बनाउने योजना बनेको गम्भीर खुलासा भएको छ। पपुलर फन्ड अफ इन्डिया PFI नामक सङ्गठनले तालिम शिविर नै सञ्चालन गरेर मोदीको हत्या योजना बनाएको खुलासा भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार गत 12 जुलाईका दिन मोदीको पटना यात्राको क्रममा हत्या गर्ने योजना बनेको थियो। केरलाबाट पक्राउ परेका PFI का सदस्य शफिक पिएथले मोदीको हत्या योजना बनेको बयान दिएका छन्। भारतको प्रवर्तन निर्देशनालय ED का अनुसार उत्तर प्रदेशका संवेदनशील क्षेत्रमा पनि खतरनाक हतियारले आक्रमण गर्ने योजना बनाइएको थियो। तर त्यसअघि नै PFI का केही व्यक्तिहरू पक्राउ परेपछि योजना असफल भएको थियो। पक्राउ परेका आरोपीसँगै बरामद गरिएका दस्तावेजमा भारतलाई मुस्लिम देश बनाउन मोदीको हत्या गर्नुपर्ने उल्लेख गरिएको जनाइएको छ। यसअघि सन् 2013 अक्टोबरमा पटनाको गान्धी मैदानमा चुनावी अभियानका क्रममा मोदीमाथि हमला भएको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा भू राजनीतिक सङ्कट निम्तिएको बताएका छन्। नेपाल समाजवादी पार्टीले चाडबाडको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमाथि अमेरिका र चीनको तानातान बढेको बताएका हुन्। भू राजनीतिक सङ्कटका कारण देशमा सङ्घीयता कमजोर पार्ने, अर्थतन्त्र कमजोर पार्ने र अराजकता निम्त्याउने प्रयास भइरहेको उनको भनाइरहेको छ। जुन भू राजनीतिक सङ्कट चीन अमेरिका बीचको तानातान बढ्दैछ, यसले देशमा फेरि नयाँ ढङ्गले अराजकता ल्याउने र सङ्घीयतालाई झनै कमजोर पार्ने, अर्थतन्त्रलाई झनै कमजोर बनाउने काम गर्दैछन्। ठुलो सङ्कट आउँदैछ, त्यो सङ्कटलाई थामेर देशलाई नयाँ दिशा दिलाउनको निम्ति हामीले अहिलेदेखि नै तयारी गर्न आवश्यक रहेको छ, उनले भनेका छन्। भुटानले 2 वर्षभन्दा लामो प्रतिबन्धपछि विदेशी पर्यटकका लागि देशको सिमाना खुल्ला गरेको छ। कोरोना महामारीका कारण विदेशी पर्यटकका लागि प्रतिबन्ध लगाइएकोमा कोरोना सङ्क्रमणको जोखिम कम भएसँगै खुल्ला गरेको भुटानी अधिकारीलाई उद्धृत गर्दै भारतीय टेलिभिजन NDTVले जनाएको छ। कोरोना महामारीका कारण सुरु भएको लकडाउनपछि हिजो पहिलो पटक 23 जना विदेशी पर्यटकहरू भुटानमा पुगेका छन्। विदेशी पर्यटकका लागि खुल्ला गरिएपछिको पहिलो उडानमा थिम्पू पुगेका पर्यटकलाई भुटानले उपहार स्वरूप अर्गानिक मह, चिया, बेसार र स्थानीय सिम कार्डको सानो प्याक उपहार स्वरूप दिएको छ। यस्तै भुटानले विदेशी पर्यटकका लागि प्रवेश शुल्क पनि बढाएको छ। यसअघि 1 जना पर्यटकले प्रति रात $65 शुल्क तिर्नुपर्ने व्यवस्था रहेकोमा त्यसलाई बढाएर $200 पुर्याइएको छ। यसअघि भारतीय पर्यटकका लागि प्रवेश शुल्क नलाग्ने गरेकोमा अहिले प्रतिदिन 1200 भारतीय रुपैयाँ कायम गरिएको छ। चीनद्वारा हालै बेजिङमा आयोजित ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI सम्बन्धी सम्मेलनमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई सहभागी नहुन परराष्ट्र मन्त्रालयले लिखित रूपमै सुझाव दिएको खुलेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले नै सहमति दिएकाले परराष्ट्रका तर्फबाट दिएको सुझाव विपरीत राष्ट्रपतिले उक्त सम्मेलनमा प्री रेकर्डेड भिडियो सन्देश पठाएर सहभागिता जनाइन्। गत बुधबार सम्मेलन आयोजना भएको थियो। सम्मेलनमा चीनले अघि बढाएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI अन्तर्गत विश्व शान्ति लगायतका विषयमा छलफल भएको थियो। GSI चिनिया नेतृत्वको अघोषित सैन्य गठबन्धन भएकाले त्यस सम्बन्धी कार्यक्रममा नेपालको राजनीतिक नेतृत्वले भाग लिँदा त्यो अवधारणा स्वीकार गरेको देखिने र त्यो असंलग्न परराष्ट्र नीति विपरीत हुने बुझाइ परराष्ट्र मन्त्रालयको थियो। त्यही बुझाइ अनुसार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाले राष्ट्रपतिलाई सो सम्मेलनमा भाग नलिन लिखित तथा मौखिक रूपमा आग्रह गर्न परराष्ट्र अधिकारीहरूलाई निर्देशन दिएका थिए। उनको निर्देशन अनुसार राष्ट्रपति भण्डारीलाई सम्मेलनमा भाग नलिन लिखित पत्र बुझाएरै आग्रह गरिएको अधिकारीहरूले बताएका छन्। बेइजिङमा आयोजित GSI सम्बन्धी सम्मेलनमा राष्ट्रपति भण्डारीलाई सहभागी गराउन चिनिया दूतावासले
कूटनीतिक र राजनीतिक दुवै च्यानलबाट प्रयास गरेको थियो। दूतावासले गत सेप्टेम्बर 12मा परराष्ट्र मन्त्रालयलाई निमन्त्रणा पत्र बुझाएको थियो। परराष्ट्रले उक्त सम्मेलनमा भाग नलिन राष्ट्रपतिलाई सुझाव दिइसकेको थियो। उता चिनिया दूतावासले उच्च राजनीतिक तहमा राष्ट्रपति भण्डारीलाई उक्त सम्मेलनमा सहभागी गराउन आफ्नो प्रयास कायमै रहेको थियो। त्यसअनुसार प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसम्म पनि चिनिया पक्षले उक्त विषय पुर्याएको थियो। उक्त सम्मेलनमा राष्ट्रपतिले भाग लिन लागेको थाहा पाएपछि अमेरिका, भारत र पश्चिमा मुलुकका कूटनीतिक अधिकारीहरूले परराष्ट्र मन्त्री खड्गासँग चासो व्यक्त गरेको स्रोतले बताएको छ। यहीबीच संविधान दिवसको अघिल्लो दिन असोज 2 गते प्रधानमन्त्री देउबाले शीतल निवासमा राष्ट्रपति भण्डारीसँग गरेको भेटमा राष्ट्रपतिलाई जीएसआई सम्मेलनमा सहभागी हुन सहमति दिएका थिए। संविधान दिवसको दिन सैनिक मञ्च टुडीखेलमा आयोजित कार्यक्रममा भेट हुँदा पनि राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउबा बीच यस विषयमा औपचारिक कुरा भएको र देउबाले थप सहमति दिएको स्रोतहरूले जनाएका छन्। प्रधानमन्त्री सुरुमा जीएसआई सम्मेलनमा राष्ट्रपति जान हुँदैन भन्नेमा हुनुहुन्थ्यो, तर माओवादी अध्यक्ष प्रचण्डको आग्रहपछि राष्ट्रपतिले उक्त सम्मेलनमा भाग लिँदा ठिकै छ भन्नेमा प्रधानमन्त्री पुग्नुभयो, उच्च स्रोतले बताएको छ। राष्ट्रपति भण्डारी उक्त सम्मेलनमा भाग लिन चाहन्थिन्, तर उनले सरकारबाट र राजनैतिक नेतृत्वबाट सहमति चाहेकी थिइन्। प्रधानमन्त्री देउबाले सहमति दिएको कुरा यसकारण पनि पुष्टि हुन्छ कि राष्ट्रपति भण्डारीले जीएसआई सम्मेलनमा दिन लागेको भिडियो सन्देशको लिखित प्रति मुख्य सचिव शङ्करदास बैरागीले सदर गरेका थिए। देउबाको निर्देशनमा बैरागीले राष्ट्रपति कार्यालयसँगको समन्वयमा उक्त लिखित मन्तव्य फाइल गरेका थिए, तर पूर्व परराष्ट्र सचिव समेत रहेका बैरागीले जीएसआई सम्मेलनमा राष्ट्रपतिको सहभागिताबारे आफ्नो कुनै धारणा नदिएको देखिएको छ। ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई चीनले विश्व सुरक्षाका लागि अघि सारेको एउटा अवधारणा हो। गत वैशाख 8 गते बिआओ फोरमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै चिनिया राष्ट्रपति शीले औपचारिक रूपमा उक्त अवधारणा अघि सारेका थिए। अमेरिका लगायतका पश्चिमा मुलुकले नयाँ शीत युद्धतर्फ विश्वलाई धकेल्न खोजेकाले त्यसको अन्त्यका लागि चीनले जीएसआई अघि बढाएको शीले बताएका थिए। सो अवधारणाले विश्व सुरक्षाका लागि सबै देशबीचको सहकार्यमा जोड दिएको छ, तर अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञले यसलाई चीन केन्द्रित विश्व सुरक्षा रणनीतिका रूपमा अर्थाएका छन्। सन् 2013 यता बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मार्फत एसियालाई अफ्रिका र युरोपसँग स्थल, हवाई र जलमार्ग मार्फत प्रत्यक्ष रूपमा जोडेर क्षेत्रीय एकता, व्यापार विस्तार र आर्थिक वृद्धिको रणनीति लिएको चीनले जीएसआई मार्फत सुरक्षा केन्द्रित रणनीति ल्याएको बताइन्छ। अमेरिकाले हिन्द प्रशान्त रणनीति मार्फत एसियामा सैन्य गठबन्धन सुदृढ गर्दै आफ्नो उपस्थिति बढाइरहेको बेला चीनले त्यसलाई टक्कर दिन जीएसआई ल्याएको विश्लेषण भइरहेको छ। एसिया केन्द्रित अमेरिकी सैन्य रणनीतिलाई सामना गर्न चीनका तर्फबाट ल्याइएको जीएसआई अझै पनि सुरुवाती चरणमै छ। यसको ब्लू प्रिन्ट पनि सार्वजनिक भएको छैन। जीएसआई र आइपिएसलाई चीन र अमेरिकाका नयाँ सुरक्षा रणनीति भन्न सकिने विज्ञहरूको भनाइरहेको छ।